गाइस आज चाहिँ म तपाईलाई यो चिकन हट विङ्स कसरी बनाउनु भनेर सिकाउँदैछु। त्यसको लागि चाहिँ हामीलाई चिकन चाहिन्छ एउटा हैन, र चिकनलाई पिस पिस गर्नुपर्छ। अनि त्यसको लागि अरु हामीलाई चाहिने भनेको नुन, ब्ल्याक पेपर, अनि यो सोया सस, अनि यो भिनेगर, अनि यो स्विट सस चाहिँ तपाईले मार्केटमा इजिली पाउन सक्नुहुन्छ हैन। त्यसको लागि यो चाहिँ ग्रेभी बनाउनलाई। अनि यो हाम्रो कर्नफ्लोर पनि हो, कर्नफ्लोर पनि चाहिन्छ है गाइस। अनि त्यसपछि मैदाको पिठो, अनि तपाईको यहाँ मसलाहरू। अनि त्यसको लागि चाहिँ पहिला हामीले के गर्नुपर्छ भने यो चिकनलाई काटेर राख्नुपर्छ। तपाईको चिकन विङ्स बनाउनको लागि चिकन विङ्सलाई काटेर अनि त्यसमा हल्का मैदा हाल्नुपर्छ। अब म चाहिँ मैदा लिँदैछु गाइस, मैदा ठिक्कको हाल्ने हो। अनि यो मजाले हाल्ने। अब हालिसकेपछि अब अरू मसला पनि हाल्नुपर्छ, जस्तो खोर्सानी हैन। म चाहिँ अब खोर्सानी लिँदैछु गाइस, ठिक्कको चाहिने अनुसारले। तपाईलाई कतिको पिरो चाहिन्छ त्यही अनुसारले हाल्नु होला खोर्सानी। अनि खोर्सानी हालिसकेपछि तपाईँ यो मसला हाल्नु पर्यो। अनि अर्को तपाईको हल्दी, बेसार पनि हाल्नुपर्छ हल्का, ठिक्कको त्यो कलर आउनलाई। हल्दी पनि हाल्नु भइसकेपछि अब यो भिनेगर भन्नुहुन्छ, भिनेगर टेस्टको लागि अलिकति छर्किदिने। भिनेगर हालिसकेपछि तपाईको यो सोया सस हुन्छ, यो सोया ससलाई पनि हालिदिने हो। तर त्योभन्दा पहिला चाहिँ म यो नुन हाल्न गइरहेको छु। नुन चाहिँ तपाईको टेस्ट अनुसारले हो, ठिक्कको। अब तपाईलाई त्यो कति चाहिन्छ त्यो हेरेर हाल्ने हो। नुन पनि हाल्यो गाइस मैले है। मजाले हालिसकेपछि म ब्ल्याक पेपर लिँदैछु गाइस। यो ब्ल्याक पेपर चाहिँ मार्केटमा पाउँछ हैन। यो पनि अब तपाईको ठिक्कको अलिकति हेरेर कति चाहिन्छ तपाईले त्यही अनुसारले हाल्ने हो। अब म चाहिँ सोया सस हाल्दैछु हैन। सोया सस पनि तपाईको मैले त धेरै हालेन, किनभने मलाई त्यति ठिकै लाग्छ, त्यही भएर म ठिक्कको हालेको छु सोया ससले चाहिँ तपाईको टेस्ट आउँछ हैन। सोया सस हालिसकेपछि तपाईले अब यसलाई अब एउटा अन्डा छ भने, घरमा अन्डा छ भने अन्डा पनि फुटालेर हाल्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईको ठ्याक्क टास्नमा हेल्प गर्छ। अब मैले अन्डा पनि हालिसकेँ गाइस। अब त्यसपछि अब म मजाले मुस्छु है त गाइस। मैले मुसे जबसम्म तपाईको ठ्याक्क सबैमा लाग्दैन तबसम्म म मुसिराख्छु गाइस। मुसे है। अब मुसिसकेपछि मलाई अलिकति पिठो कम जस्तो लाग्यो, त्यही भएर मैले पिठो पनि हालेँ। अब पिठो हालेर फेरि मुसे। अब मुसिसकेपछि अब म यसको लागि चाहिँ फ्रिजमा हालिदिन्छु लगभग हाफ एन आवर है गाइस। अलमोस्ट जति हाल्यो पनि राम्रो हो, तर मैले चाहिँ त्यही अब हाफ एन आवर हालेको छु। तपाईको सस बनाउनको लागि चाहिँ मैले यो गार्लिकलाई चाहिँ तपाईँ काट्दैछु। तपाईको त्यो सस बनाउनुको लागि जुन चाहिँ रातो त्यो आउँछ नि, त्यसको लागि चाहिँ म प्रिपेयर गर्दैछु। त्यसको लागि चाहिँ गार्लिक मजाले काट्छु मजाले हैन। त्यसलाई चाहिँ सानो सानो पिस गरेर काट्नुपर्छ। अनि तपाईँ अब काट्छु गाइस, हेर्दै गर्नु होला मैले कसरी काट्छु। राम्रो त काट्दिनँ, त्यही पनि अब त्यही हो। मैले अलिक फास्ट गरेको छु हैन, त्यो भिडियो कम सानो छ भने। अब यसलाई अब मैले पिस गरेर सानो टुक्रामा काटेको छु। त्यो चाहिँ तपाईको सस बनाउनलाई, त्यो ससको लागि काम लाग्ने हो। अनि त्यो मैले पिस गरेर काटेको छु। तपाईलाई अब कति चाहिन्छ त्यो गार्लिक अब त्यही अनुसारले हाल्न सक्नुहुन्छ। अब मैले कर्नफ्लोर लिँदैछु। अब यो कर्नफ्लोरले चाहिँ तपाईको अलि गाढा बनाउँछ क्या तपाईको त्यो चिकनलाई, अनि त्यसलाई चाहिँ कोटिङ गर्ने हो। अनि त्यही भएर मैले चाहिँ अब कर्नफ्लोर खोल्दैछु गाइस। अब कर्नफ्लोर अब मजाले अब एउटा थालमा हालिरहेको छु मैले यसरी। अब तपाईले कर्नफ्लोर हालिसकेपछि यो चाहिँ तपाईको कोटिङ गर्नुको लागि हो गाइस। त्यो चिकनलाई कोटिङ गर्नुको लागि मैले कर्नफ्लोर हाल्दैछु। अब कर्नफ्लोरमा अब हल्का मैले नुन हाल्दैछु टेस्टको लागि। तपाईको खोर्सानी, अनि तपाईको ब्ल्याक पेपर हाल्दैछु। अनि त्यसलाई हल्का म त्यो गर्छु, मिसाउँछु। त्यो भयो भने एटलिस्ट हल्का भए पनि टेस्ट आउँछ भनेर गाइस। जस टेस्ट चाहिँ एकदम मिठो हुन्छ। अब मैले आधी घन्टामा हालेको त्यो मासु निकालिसकेको छु। अनि त्यसलाई यसरी कोटिङ गर्ने हो गाइस, कर्नफ्लोर र त्योसँग।
मजाले सबैमा लाग्ने गरिकन कोटिङ गरेर एक बाई एकमा हाल्छु गाइज हैन तपाईको त्यो भयो भने चाहिँ तपाईको क्रिस्पी तपाईको चिकन टोस्ट जस्तो हुन्छ हैन मजाले कोटिङ गरिसकेको छु मैले यस्तो कोटिङ गरे अब अर्को पनि लिए गाइज यो पनि मैले यस्तरी कोटिङ गर्छु अब भिडियो लामो हुन्छ भनेर मैले चाहिँ अलि हल्का हल्का फास्ट गर्दैछु गाइज होप यु क्यान अन्डरस्ट्यान्ड अनि यही हो तरिका यही हो तपाईको पुरै कोटिङ गरिसकेपछि चाहिँ मजाले अब फ्राइङ प्यानमा हाल्छु तेल तताउने मजाले अनि यसमा एक बाई एक गर्दै हाल्ने र अघि नै कोटिङ गरेको त्यो चिकन सबै मजाले हाल्ने यसरी तेलसँग चाहिँ डर लाग्छ त्यही भएर म अलिअलि भागेको गाइस माइन्ड नगर्नु होला है ल अटाएन त के छैन अब यो तपाईको ग्रेभी बनाउनुको लागि चाहिँ हामीले कर्नफ्लावर र पानी हालेछ है गाइस अर्को त्यो सस बनाउनुको लागि क्या त्यो जुन चाहिँ तपाईको हुन्छ नि सस बनाउनुको लागि चाहिँ मैले कर्नफ्लावर र पानी हालेको छु अनि त्यसलाई मजाले मिसाएको छु यसरी झमझम गरेर मिसाएको छु गाइस मिसाइसकेपछि यो हाम्रो फ्राई भइसकेको छ मजाले डिप फ्राई भएर हैन मिडियम हिटमा तताउनु पर्छ नत्र फेरि यो तपाईको अलि कर्नफ्लावरले गर्दाखेरि त्यो कालो हुन्छ हैन त्यही भएर मिडियम हिटमा पकाएर मजाले रातो पाकिसकेको छ गाइस अब यो पाकेर सबै हामी अर्को भाँडोमा हाल्छौँ यो मजाले पाकिसकेको छ हेर्नु कस्तो मजाले कलर पनि आइसकेको छ गाइस अनि त्यही भएर यो मैले एउटा भाँडोमा हालेँ अब म सस बनाउन जान्दैछु गाइस सस बनाउनुको लागि चाहिँ यो कर्नफ्लावर त्यो भयो सस चाहियो अनि यो स्विट सस अनि यो भिनेगर अनि सोया सस अनि आयो हामीले अघि गार्लिक काटिरहेको थियो त्यो त्यसको त्यो उस हैन अब त्यसको लागि चाहिँ पहिला हामीले प्यान लिने हैन अनि प्यानमा चाहिँ अब हामीलाई तेल चाहियो नि त त्यो म तेल लिँदैछु गाइस हैन तेल चाहिँ ठिक्कको हल्का हालिदिने तेल धेरै भयो कि के हो हैन ठिकै छ ल यतिको तेल चाहियो हैन अब यो चाहिँ हामी त्यो सस बनाउनुको लागि है गाइस सस बनाउनु पनि एकदम सजिलो छ तेल हालिसकेपछि यो हाम्रो गार्लिक जुन चाहिँ अघि नै काटेको छ त्यो चाहिँ अब यसमा हालिदिने गाइस है त्यो चाहिँ मजाले यसमा यसरी हाल्नुपर्छ तेलमा सेट कस्तो खस्यो सातो गयो एकछिन ल अब त्यसलाई चाहिँ भुट्ने मजाले हल्का ठिक्कको भुटिसकेपछि अब अलिक कालो जस्तो कालो भनेर अलिक ब्राउन कलर जस्तो भइसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हैन अब तपाईले यसमा चाहिँ अब के हाल्ने भने हैन तपाई पहिला यो यस्तो ब्राउन हुने दिनु है हल्का अब तपाई देख्न सक्नुहुन्छ हल्का ब्राउन भइसकेको छ हैन तब तेल हल्का हालेर यो गार्लिक हालेर त्यसो गर्ने अब म सस हाल्दैछु गाइस सस अब तपाईलाई कति चाहिन्छ ठिक्कको अनुसारले है तपाईँ मलाई अलिक धेरै भयो जस्तो लाग्यो तर ठिक्कको अनुसारले यहाँ तेल हाल्दाखेरि चाहिँ तपाईँको त्यो सस हाल्दाखेरि चाहिँ तपाईँको त्यो तेलले गर्दाखेरि अलिअलि आउँदाखेरि भएर पोल्ने सक्नुहुन्छ त्यही भएर ध्यान दिएर गर्नु होला मजाले मैले हालेँ तर त्यो तेल चाहिँ यहाँ हातमा आएर भएर मलाई अलिअलि डर लाग्यो दाइ गाइस अनि हाम्रो कर्नफ्लोर र त्यो पानी मिसाएको थियो नि त्यो अघि न त्यो पनि होइन यो चाहिँ भिनेगर भयो भिनेगर पनि ठिक्कको हाल्ने कति चाहिन्छ होइन ठिक्कको लेभल मिलाएर अनि हाम्रो यो सोया सस चाहिँ हल्का कलर दिनलाई हो अनि टेस्ट पनि अर्कै आउँछ होइन तपाईँले हाम्रो गार्लिक सस अनि सोया सस र भिनेगर हाल्दैछ है अहिलेसम्म चाहिँ अरू केही पनि हालेको छैन है गाइस अब त्यो हालिसकेपछि त्यसलाई अब अलिकति मिसाउने अब हेर्नु त्यो सोया ससले गर्दाखेरि कलर पनि अलिक कालो जस्तो अलि हेर्दाखेरि कस्तो मिठो जस्तो आइरहेको छ अब हामीले त्यो हालिसकेपछि अब मलाई चाहिँ अब अलिक सस पुगेन जस्तो लाग्छ अनि त्यही भएर म अझै अलिकति सस थप्दैछु गाइस किनभने हाम्रो चिकन पनि अलिक धेरै नै छ नि त अनि त्यही अनुसारले हामीले यो सस बनाउँदैछु अब त्यही भएर त्यो गरिसकेपछि ससमा अब लो हिटमा है लो हिट भन्दा पनि मिडियम ठिक्कको धेरै हाई पनि हुँदा फेरि धेरै हाई भने त्यो डट्छ त्यही भएर लो हिटमा गरिसकेपछि अघि कर्नफ्लोर र पानी हालेर मिसाएको छ नि त्यही मैले अब हाल्दैछु त्यो चाहिँ तपाईँको त्यो हल्का बाक्लो गर्नुको लागि क्या त्यो ससलाई हल्का बाक्लो गर्नुको लागि मैले त्यो कर्नफ्लोर र पानी मिसाएर यस्तरी हालिरहेको छु अब त्यसलाई पनि अब मिक्स गर्ने गाइस
मिक्स गर्दाखेरि हल्का कलर आयो अब कलर तपाईँले देख्न सक्नुहुन्छ हैन अब कलर ल्याउने चाहिँ त्यो हो अब मजाले मिक्स गर्यो अब मिक्स गर्दाखेरि अलि त्यो उस जस्तो हुन्छ हेर है त झोल जस्तो चाहिँ हुँदैन अलि गाढै हुन्छ त्यो कर्नफ्लोरले गर्दाखेरि कर्नफ्लोर पानी हालेको हुँदाखेरि चाहिँ तपाईँको सस चाहिँ यस्तो बन्न जान्छ गाढा भएर बन्न जान्छ हैन त्यसमा अनि हामीले अब अरू के हाल्नु छ भने अब हाम्रो हाल्नु बाँकी भनेको हाम्रो स्विच सस नि जुन चाहिँ मैले तपाईँलाई अघि नै देखाएको थिएँ नि त्यही हाल्दैछु यो स्विच सस यो मार्केटमा पाउँछ अब यो साइजको स्विच सस त मलाई ₹200 पर्यो हैन अब तपाईँले घरैमा यस्तो स्विच सस पनि बनाउन सक्नुहुन्छ त्यो बनाउनु चाहिँ म तपाईँलाई अब नेक्स्ट भिडियोमा सिकाउँछु त्यो कसरी स्विच सस बनाउने भनेर हैन यस्तो त्यो गरिसकेपछि मलाई हल्का बाक्लो भए जस्तो लाग्यो मैले हल्का पानी पनि हालेँ तपाईँले पानी हाल्न पनि सक्नुहुन्छ नहाल्दा पनि हुन्छ तर मैले चाहिँ हल्का पानी हालेको थिएँ है गाइस यसमा अब हाम्रो सस चाहिँ अलमोस्ट रेडी भइसकेको छ अब यो मजाले मैले पानी हालेको भिडियो चाहिँ मैले देखाएन सरी त्यसको लागि अब त्यो जुन चाहिँ हामीले अघि चिकन फ्राई गरेको त्यो सबै हाल्दिने है यो सबै अब त्यो त्यही ससमा हाल्दिने हो अहिले कलर कस्तो आइरहेको छ देख्न सक्नुहुन्छ तपाईँले फ्राई गरेको चिकन अब यो हुन्छ हैन अब त्यो ससले गर्दाखेरि तपाईँको कलर पनि आउँछ प्लस टेस्ट पनि आउँछ गाइस त्यसलाई अब मैले फास्ट गर्दैछु अनि त्यही भएर मजाले अब मिक्स गरेँ मैले मजाले सबैमा डल्ने गरिकन अघिको चिकन कस्तो थियो र अहिलेको चिकन तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ चिकन हट विङ्स भनिन्छ गाइस अब म चाहिँ यहाँ प्लेटमा मजाले डेकोरेसन जस्तो गरेर हाल्छु मलाई डेकोरेसन चाहिँ गर्न आउँदैन त्यही पनि अब यही हो चिकन हट विङ्स गाइस कस्तो लाग्यो तपाईँलाई यदि मेरो रेसिपी राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू